Sangye chedan tsogye chonamala chancho barandu dani kyabzo che dangi jinsa gimbe sonamaye dola penjira sangye duboro yo sangye chedan tsogye chonamala Chanchu Bharadu Dani Gyabzo Ji Dagi Jinso Gibi Sonamangi Dola Benjira Sangye Dubara Yu Sangye Chedan Tsoki Chonamala Chanchu Bharadu Dani Gyabzo Ji Dagi jinso gibe sonamangi dola benjira sangye dubara yo simje damje devadan devi gyudan dembara yuroje dungala gi gyudan dhavarai Kyuronje Dungala Mebe Adewada Nidawara Kyuronje Geriya Chandan Dandave Tanyamala Nemba Kyuronje Pandiyan Sabe Lama Rimboche Dagi Chibura Pime Dinshune Kadi Chimpe Gone Jesonde Kosan Toke Ngundo Sandu Soro Sashi Puchi Joshin Mento Tam Riraba Lingshi Nindi Genpandi Sange Jindu Minte Burvayi Dokunaye Namda Shindu Choboro Jo Guru Buddha Bodhisattva Saparivar Ratna Mandala Puja Mega Samundra Sparan Samaye Hun Senje Anamki Sambadam Loyi Cheta Cheta Vara Chechon Tunamo Tebayi Chegi Korolo Korondu So संपूर्ण प्राणी गीता तक कल्याण तक सम्मा संबुद्धि ज्ञान प्राप्त करने मन चाहेको साथमा सद्धम्म त्यसमा सुनिदिनु हुन विनम्र अनुरोध गर्दछु माया सूत्र अलङ्कारको धम्म देशनामा अहिले हामी विशेष गरेर शाक्यमुनि भगवान बुद्धले देशना गर्नुभएको बोधिसत्वयानको सूत्रहरूको बारेमा धम्म देशना सुन्दै आएका छौँ सुनाउँदै आएका छौँ र बोधिसत्वयान यस्तो एउटा मार्ग हो जुन मार्गबाट हाम्रो जीवनको सबै समस्याको चाहिँ समाधान गर्दछ र पूर्ण रूपमा समाधान गर्ने मार्ग भएकोले यो मार्ग अति सुखकर छ यो मार्गमा लागेर जीवनयापन गर्नु सुखकर छ त्यो सुखी जीवन हुनेछ र यो सुरुवातमा पनि कल्याणकारी नै छ बीचमा आएर पनि कल्याणकारी नै छ अन्तमा आएर पनि कल्याणकारी नै छ तसर्थ यस्तो समाज सम्बुद्ध भूमिमा पुग्ने मार्गमा लाग्नु हाम्रो लागि ठुलो सौभाग्य गौरवको कुरो हो अवश्य पनि हामीले केही न केही पुण्य फल भएको छ कुनै बेला हामीले राम्रो पुण्य गरेका थियौँ र त्यसको परिणाम अहिले आएर हामीले यो अवसर पाएका छौँ तसर्थ महायान सूत्र अलङ्कार यस्तो एउटा धम्मदेशना हो
यस धम्मदेशनामा भूमि, मार्ग, फल तीनवटा कुरालाई समेटिएर यहाँ बताएको छ। भूमिको बारेमा कुरा गर्दाखेरि यहाँ गोत्रको बारेमा बताएको छ। मार्गको बारेमा कुरा गर्दाखेरि 6 पारमिता जस्ता कुराहरू बताएका छन्। र फलको बारेमा कुरा गर्दाखेरि भगवान बुद्धको धम्मकाय र रूपकायको बारेमा बताएको छ। तसर्थ यिनी कुराहरू लिएर अहिले हामी महायान सूत्र अलङ्कारको विशेष गरेर उपाय कौशलका कुराहरूलाई लिएर हामी अलिकति गम्भीर विषयमा आइपुगेका छौँ। एकदम गहिरो विषयमा हामी आइपुगेका छौँ। त्यो गहिरो विषय भनेको चाहिँ हिजो हामीले प्रणिधान मल्लमको बारेमा कुरा गरिसकेका छौँ। प्रणिधान त्यसमध्ये भगवान बुद्धकै मुखा र बिन्दबाट बताउनु भएको प्रणिधान चाहिँ एउटा गन्ध व्यूह सूत्रमा उल्लेख भएको भद्रचर्य प्रणिधान भनिन्छ। यो भद्रचर्य प्रणिधान त्यो एउटा घटना म सुनाउन चाहे। कुनै बेला एकजना सेठ व्यापारीका छोरा नरसाङ अर्थात् सुधन नाम गरेका व्यक्ति थिए। उनी सुधनले बोधिसत्व आर्य मञ्जुश्रीबाट बोधिचित्त परिग्रहण गरेर बोधिचित्त लिएर अनि अभ्यास गर्ने बारेमा बुझ्नको लागि स्वयं मञ्जुश्रीको आज्ञालाई शिरोपर गरेर अनि कल्याण मित्र अन्य कल्याण मित्रहरूको खोजीमा उहाँ लाग्नु भएको कुरा उल्लेख छ। यसरी धेरै कल्याण मित्रहरूसँग ज्ञान सिक्दा सिक्दै अन्तिममा उहाँको भेट भावी बुद्ध मैत्रेयसँग भएको कुरा त्यहाँ उल्लेख छ। र मैत्रेय बुद्धले अनि उहाँलाई चाहिँ बोधिसत्वले बोधिचित्त ग्रहण गरिसकेपछि यसलाई कसरी अभ्यास गरिन्छ त भन्ने बारेमा विस्तृत रूपमा चाहिँ जानकारी दिनुभएको पाइन्छ। यसरी अभ्यास गर्ने उपदेश दिने क्रममा ती उपदेश सुन्ने सुधन ती व्यक्ति एकदमै गहिरो ध्यानमा लीन हुन पुग्छन् र त्यो ध्यानबाट उहाँले एउटा अद्भुत कुराको चाहिँ दर्शन पाउनुहुन्छ। त्यो अद्भुत के थियो त भन्दाखेरि अकनिष्ठ भुवन भन्ने एउटा चाहिँ भुवनको चाहिँ उहाँले दर्शन पाउनुहुन्छ। अकनिष्ठ भुवनमा चाहिँ अनि समन्त भद्र बोधिसत्वरी अब समन्त भद्र बोधिसत्व एउटा बुद्ध पनि समन्त भद्र भन्ने नाम गरेका छन्। विशेष गरेर हाम्रो निङमापा परम्परामा बढी चर्चा भएको बुद्धको नाम हो समन्त भद्र। अनि अहिले भद्रचर्यको सम्बन्धमा चाहिँ बोधिसत्व समन्त भद्र बोधिसत्व चाहिँ एउटा विशाल हजारौं पत्र भएको कमलको फूलमा आसन बनाएर विशाल शरीर भएको रूपमा चाहिँ सुधनले दर्शन पाए। दर्शन पाइसकेपछि उनै बोधिसत्व महासत्व समन्त भद्रले आफ्नो हात्तीको सुन जस्तो लामो हात उठाएर सुधनको शिरमा राखेर अनि यो भद्रचर्य प्रणिधान राजा भन्ने मलम प्रणिधान चाहिँ वाचन गर्नुभएको कुराहरू उल्लेख छ। र यिनी प्रणिधान सुनेर ती सुधन भन्ने व्यक्ति प्रथम बोधिसत्व भूमिमा पुग्न सफल भए भन्ने कुराहरू पनि त्यहाँ बताएको देखिन्छ। र यो समन्त भद्र प्रणिधान राजा भन्ने जुन प्रणिधान छ यो चाहिँ विशेष गरेर जब बोधिसत्वहरूले प्रथम
प्रमुदिता नाम गरेको बोधिसत्व भूमि लाभ गर्दछन् र त्यो भूमि लाभ गरिसकेपछि अनि ती बोधिसत्वहरूको मुख र बिन्दबाट यी शब्दहरू चाहिँ उच्चारण भएर आउने गर्दछन्। एउटा गाना जस्तो भनौँ कि गीत जस्तो भनौँ कि त्यस्तो एउटा गाएर आए जस्तो भएर आउने गर्दछ। तिनी कुराहरू हो समन्त भद्र चर्य प्रणिधान राजा भनेको। यसलाई राजा भनिन्छ किनकि यो सबै प्रणिधानको एउटा चाहिँ श्रेष्ठ, सबै प्रणिधानमध्ये श्रेष्ठ भएकोले यसलाई राजा भनिन्छ। किनकि यसमा चाहिँ 10औं करोड अन्य प्रणिधानहरू चाहिँ समेटिएर रचेको प्रणिधान हो। त्यसैले यसलाई प्रणिधान राजा पनि भनिन्छ। यो धेरै महत्त्वपूर्ण मलम हो। त्यसपछि अर्को चाहिँ बोधिचर्या प्रणिधान भनिन्छ। यो चाहिँ मैत्रीय बोधिसत्वले अनि दिनमा 3 पटक रातमा 3 पटक यो प्रणिधानलाई वाचन गर्नुभएको हो। यो पनि बुद्ध वचनै हो। यो पनि रत्नकुट सूत्र जसलाई मलाई लाग्छ, मलाई राम्रो याद भएन, त्यस बुद्ध वचनमा यो समावेश गरिएको छ। अनि यसका यी मलमहरूका भाष्यहरू पनि व्याख्यानहरू पनि थुप्रै थुप्रै छन्। त्यसकारण धेरै महत्त्वपूर्ण मलम रहेछ भनेर बुझौँ। अधिकांश भगवान बुद्धको सूत्रमा उल्लेख भएको मलम अरू पनि थुप्रै छन्, तर बहुचर्चित बहुप्रख्यात भएको मलमहरू चाहिँ यही दुईटाहरू हुन्, भद्रचर्य अनि बोधिचर्या। यिनी दुईटा मलमहरू हुन् जुन बुद्ध वचनमा समावेश गरिएको छ। यो धेरै झिल्लप यसको प्रसाद ठुलो भएको मलम हो। अन्य जति पनि पछिका गुरुहरूले रचना गरेका सुखावती मलमहरू भए आदि आदि मलमहरू चाहिँ यिनै दुईटाकै आधारबाट चाहिँ रचना गरेको हो। यही दुईटाको आधारबाट रचना गरेको हो। यसलाई नै आधार मानेर अनि आफ्नो शैलीबाट चाहिँ रचना गरेको देखिन्छ। तसर्थ यस मलमको बारेमा पनि हामीले कुरा स्पष्ट पारिसक्यौँ। र अझै पनि मलम छिम्बु 10 किसिमका प्रणिधानहरू पनि हुने गर्दछन्। र यी मलमहरू प्रणिधानले आफ्नो हित र अरूको हित र दुवैको हित सिद्ध गर्नलाई प्रेरणा दिन्छ, एउटा साहस दिन्छ, आँट दिन्छ। र यो प्रार्थना गर्न मात्रले पनि प्रार्थना गर्ने वचनमा रहेका सारा दागहरू हटेर जानेछन्। वचनबाट हुन गएको कमी कमजोरी अपराधहरू हटेर जाने गर्दछन्। र वचन एक किसिमले वचनमा आउनुपर्ने शुद्धता आउनेछ र वचनमा एक किसिमको शक्ति प्राप्त हुनेछ र त्यो वचनले बोलेको कुराहरू चाहिँ सिद्ध भएर जानेछ। तसर्थ यो प्रणिधानलाई चाहिँ गर्नुपर्ने कारण पनि यो हो। र विशेष गरेर हामी हिमाली भेगका बौद्ध धर्ममा लागेका साधक साधिकाले कुनै पनि साधना अभ्यास गरिसकेपछि अन्तिममा मलम गरेरै टुङ्ग्याउने यस्तो परम्परा छ। सुरुमा क्याप्डो सेम्के होइन, शरणागति र बोधिचित्तको उत्पात र त्यसपछि अभ्यास के हो त्यो अभ्यास, त्यसपछि अनि अन्तिममा चाहिँ टुङ्ग्याउने बेलामा चाहिँ मलम, गोवा पनि मलमै हो होइन, गरेर चाहिँ अनि यसरी टुङ्ग्याउने परम्परा छ। यसलाई धेरै महत्त्वपूर्ण रूपमा लिएको छ। तसर्थ मलमको बारेमा हिजो हामीले के चर्चा गरिसक्यौँ र हिजो हामीले यो पनि कुरा उठान गऱ्यौँ कि त्रिविमुक्ति यो धेरै गम्भीर विषय हो। बुद्ध धर्म, बौद्ध दर्शन, बौद्ध विज्ञान सबैको लागि एउटा गम्भीर विषय हो त्रिविमुक्ति भन्ने। नम्रथर्वे त्रिविमुक्तिद्वार, द्वार पनि भनिन्छ, नम्रथर्वे गोसु त्रिविमुक्तिद्वार भनिन्छ यसलाई। त्यसकारण यो बुझ्न नितान्त जरुरी छ। यो जो हामीले 4 साल अघि छोएका थियौँ यस विषयको बारेमा आज हामी त्यसलाई अलिकति विस्तृत रूपमा बुझ्ने कोसिस गर्नेछौँ। त्रिविमुक्तिद्वार यो विषय श्रावकजनका पिटकहरूमा पनि राम्रैसँग उल्लेख भएको छ। तर अहिले हामी बोधिसत्वको पिटकलाई आधार मानेर यसबारेमा चर्चा गर्दैछौँ। त्यसैले सबभन्दा पहिला यसको नाम चाहिँ त्रिविमुक्तिद्वार अरे। त्यसकारण यसको नामै त्यस्तो छ। शून्यता विमुक्तिद्वार भन्ने एउटा भयो होइन, अनि
अनिमित्तता विमुक्तिद्वार भन्ने दोस्रो भयो, अनि अप्रनिधि विमुक्तिद्वार त्यस्तो भयो। शून्यता विमुक्तिद्वार भनेको चाहिँ शून्यतालाई बोध गर्नुपर्ने विषय भयो। अनिमित्तता विमुक्तिद्वार भनेको चाहिँ निमित्त चाहिँ वास्तवमै त्यसको स्वभाव चाहिँ अनिमित्त छ भन्ने कुरालाई बोध गर्ने पनि कुरा भयो। अप्रनिधि विमुक्तिद्वार भनेपछि अब हामी केही कुरा केही पाउने इच्छा आकांक्षा जागेर पाउने चाहना हुन्छ नि, त्यो तृष्णालाई निर्मूल पार्नु छ भन्ने कुराहरू चाहिँ अप्रनिधि विमुक्तिद्वार भयो। यसको मोटामोटी अर्थ यो हो। तर अलिकति हामी अगाडि बढौँ। यो तीनटा त्रिद्वार त्रिविमुक्तिद्वारको बारेमा, यसलाई भोट भाषामा नम्बरथर्बे गोसुम भनिन्छ। नम्बरथर्बे गोसुम त्रिविमुक्तिद्वार भनिन्छ। र यो त्रिविमुक्तिद्वार जस्ता गम्भीर विषय बोध गर्नाले हामीबाट 4 किसिमका अयनिसो मनस्विकार अर्थात् उल्टो धारणा हटेर जानेछन्। जुन हामीमा पहिला उल्टो धारणा थियो, अनित्यलाई नित्य भनी ठानियो, अपवित्रतालाई पवित्र भनी ठानियो, अनात्मालाई आत्मा भनी ठानियो र दुःखलाई सुख भनी ठानियो। यस्तो किसिमले 4 किसिमका अयनिसो मनस्विकार अर्थात् छिन्चिलोपी लोसी अर्थात् 4 किसिमका उल्टा धारणाहरूलाई हटाउनु छ। त्यो हटाउनको लागि त्रिविमुक्तिद्वारलाई बुझ्नु छ। तसर्थ यो बुझ्नुको लागि सबभन्दा पहिला त के अरे यो बौद्ध सिद्धान्तको एउटा चाहिँ कसी भनौँ कि कसी पनि भन्दैलाई बौद्ध सिद्धान्तको एउटा चाहिँ अहिले रहेका, अहिले जीवित रहेका, चाहे त्यो श्रावकयानी होस्, चाहे त्यो महायानी होस्, चाहे त्यो वज्रयानी होस्, तिनै यहाँले स्वीकार गरेको एउटा महत्त्वपूर्ण विषय छ। यो चाहिँ बौद्ध सिद्धान्तको एउटा छाप जस्तो हो, एउटा मुद्रा जस्तो हो, छाप जस्तो हो। यो त्यो छाप परेपछि यो चाहिँ बौद्ध सिद्धान्त हो भनेर पुष्टि गर्न सकिन्छ। यदि यो छाप परेको कुरोलाई स्वीकारिएन भने त्यो बौद्ध सिद्धान्त होइन भनेर बुझिन्छ। त्यसरी यो छाप के भन्दाखेरि जति पनि निर्मित धर्महरू छन्, बनाइएका या बनेका, ती सबै अनित्य छन् भन्ने पहिलो छाप। दोस्रो छाप, जति पनि क्लेशसँग सम्बन्ध राख्छ, चाहे त्यो मनका विषय होस्, चाहे त्यो भौतिक विषय होस्, ती सबै दुःखदायी छन्। दोस्रो छाप भयो। तेस्रो छाप, जति पनि विषय धर्महरू छन्, चाहे त्यो संसारसँग सम्बन्धित होस्, चाहे त्यो निर्वाणसँग सम्बन्धित होस्, ती सबै अनात्मा छन् भन्ने तेस्रो छाप भयो। चौथो छाप, निर्वाण परम शान्त छ। निर्वाण मन्त्रै त्यो यस्तो एउटा अवस्था हो जहाँ शान्ति मिल्छ त्यो प्राप्त गरेपछि भने यो 4वटा छाप चाहिँ बौद्ध सिद्धान्तको मेन एउटा चाहिँ सिमानाको रूपमा दिएको छ। यसलाई चाहिँ यही हो। यो सिद्धान्तभित्र रह्यो भने उसले निर्वाण प्राप्त गर्नुभयो, यो सिद्धान्तबाट बाहिर रह्यो भने उसले निर्वाण प्राप्त गर्न सक्दैन भन्ने कुराहरू आयो। त्यसैले यो 4वटा कुरालाई बोध गरेपछि अहिलेको 4वटा अयनिसो मनस्विकार अर्थात् 4 किसिमका उल्टो धारणालाई त्यागिन्छ। त्यसकारण अब यहाँ अब यो त्रिविमुक्तिद्वारको कुरा गर्नु पर्दाखेरि त्रिविमुक्तिद्वारले के यसको आरम्भन के हो त? यसले केलाई हेर्छ अरे हैन? जस्तो शून्यता विमुक्तिद्वारले शून्यतालाई हेर्छ हैन? अप्रनिधि विमुक्तिद्वारले हैन अप्रनिधिलाई हेर्छ।
अनिमित्तताको विमुक्तिद्वारले अनिमित्तलाई हेर्छ, अनिमित्ततालाई हेर्छ हैन। भन्नुको तात्पर्य शून्यता विमुक्तिद्वारले शून्यतालाई हेर्छ भन्नुको अर्थ के हो भन्दाखेरि शून्यता विमुक्तिद्वारले दुई किसिमका अनात्मालाई हेर्छ अरे। यहाँ शून्यता र अनात्मा भनेको पर्यायवाची शब्द हो भनेर बुझ्नु होला। शून्यता नै अनात्मा, अनात्मा नै शून्यता। त्यसकारण शून्यता विमुक्तिद्वारले केलाई हेर्छ त? दुई किसिमका अनात्मालाई हेर्छ अरे। दुई किसिमको अनात्मा हिजो हामीले कुरा गऱ्यौँ नि, पुद्गल अनात्मा, धम्म अनात्मा। पुद्गल अनात्मा भने चाहिँ जीव, म, आत्मा, यस्तो चाहिँ हामीले जुन एउटा चाहिँ हामीले जे देख्छौँ, यस बारेमा जे सुनिरहेका छौँ, जे भनेर ठानिरहेका छौँ, त्यस्तो चाहिँ वास्तविकतामा छैन है भनेर थाहा पाउनु चाहिँ हैन पुद्गल अनात्मा भयो। धर्म अनात्मा यो चाहिँ विशेष गरेर बुद्धिसत्व यानमा चाहिँ बढी चर्चा भएको विषय यो चाहिँ धर्म अनात्मा भने चाहिँ श्रावक यानमा त्यति चर्चा हुँदैन। श्रावकको पिटकहरूमा छ, उल्लेख भएको छ, तापनि त्यसलाई अलिकति घुमौरो पाराले भनिन्छ देखिन्छ। एउटा सानो उदाहरण लिनु हो भने श्रावकको पिटकहरूमा रूप भनेको फिँच जस्तै हो हैन, रूप भनेको पानीको फिँच जस्तै हो, वेदना भनेको पानीको फोका जस्तै हो, यस्तो किसिमले भनेको हुन्छ। अलिकति घुमौरो भन्न खोजेको त त्यही हो, तर अलिकति घुमौरो पाराले भनेको हुन्छ भने त्यही कुरालाई फेरि महायान बुद्धिसत्वको पिटकमा के भन्नु छ? रूप शून्यता, वेदना शून्यता भनेर सिद्धेको सिद्धे भनेको छ। त्यहाँ घुमौरो पाराले ल्याएको छैन। त्यसो भएकोले शून्यता यहाँ चाहिँ विशेष गरेर धर्म अनात्मा भनेको चाहिँ पञ्चखण्ड, पुद्गल अनात्मा भनेको चाहिँ यो पञ्चखण्डलाई आधार मानेर एउटा म भन्ने कुरोलाई स्वीकार गरिएको हुन्छ, त्यसलाई पुद्गल आत्माग्रह भनिन्छ। त्यस्तो खालको म चाहिँ पञ्चखण्डमा छैन है भनेर प्रष्ट हुनु चाहिँ पुद्गल नैरात्मा भयो, अर्थात् अनात्मा भयो। भने स्वयं पञ्चखण्ड स्वयं पनि जसलाई हामीले अनित्य भनिरहेका छौँ, जसलाई हामीले चाहिँ यो भनिरहेका छौँ, पञ्चखण्ड स्वयंको स्वभाव पनि, पञ्चखण्ड स्वयंको स्वभाव पनि यस स्वभावको सत्ता सिद्ध छैन रे। पञ्चखण्ड स्वयं पनि सत्ता सिद्ध छैन रे भनेपछि यसलाई के भनिन्छ? यसलाई चाहिँ धर्म अनात्मा भनियो। त्यसकारण शून्यता विमोक्ष द्वारले चाहिँ दुई किसिमका अनात्मालाई बोध गरिरहेको हुन्छ। त्यसपछि गएर अप्रनिधि मनपा भने चाहिँ आशावादी हुनु र आकाङ्क्षा राख्नु, मेपा भने त्यो नहुनु भनेर अप्रनिधि। अप्रनिधि विमुक्तिद्वारले चाहिँ के बुझ्छ भन्दाखेरि अप्रनिधि विमुक्तिद्वारले चाहिँ यो पञ्चखण्डलाई हेर्छ। पञ्चखण्ड स्वयंप्रति चाहिँ यो पञ्चखण्ड मैले पाए हुन्थ्यो भने आशावादी हुँदैन अरे। किनकि पञ्चखण्ड त दुःखको चाहिँ एउटा चाहिँ डङ्गुरो, पीडाको डङ्गुरो, यसलाई पुनः पुनः चाहना राख्दैन भनेपछि यो अप्रनिधि विमुक्तिद्वारले चाहिँ यो पञ्चखण्डलाई हेरेर त्यो किसिमको कुरालाई उसले लिएको हुन्छ अरे। भने त्यसपछि अनिमित्तता विमुक्तिद्वारले चाहिँ केलाई हेर्छ त? अनिमित्तता विमुक्तिद्वारले चाहिँ परम शान्त निर्वाण लाई हेरेर हैन यो जुन अपरानिधिले हेरेको जुन पञ्चखण्डलाई पुनः पुनः प्राप्त गर्न नचाहेर यसलाई चाहिँ हैन परम शान्तको रूपमा चाहिँ लान चाहन्छ। परम शान्त रूपमा चाहिँ हैन त्यो अवस्था प्राप्त गर्न चाहन्छ एक किसिमले हैन। हो त्यो भयो। भन्नु त यो पञ्चखण्ड परम शान्तको अवस्थामा, पञ्चखण्डलाई परम शान्तको अवस्थामा पुर्याउन चाहन्छ भन्नुको तात्पर्य यो पञ्चखण्ड लिएर आँसुको धारा बगाउन चाहँदैन, पञ्चखण्ड लिएर रगतको खोला बगाउन चाहँदैन, पञ्चखण्ड लिएर मरेको अनि मर्सनघाट हड्डीका थुप्रा राख थुप्रा बनाउन चाहँदैन भन्नु खोजेको यो कुरो यो। तसर्थ यिनी कुरालाई बुझेर जसरी यो तीनटा
विषयलाई यो द्वारद्वारा त्रिविमुक्तिद्वारले हेर्दछ हैन। शून्यता अर्थात् अनात्मा, त्यस्तै अनि पञ्चखण्डलाई चाहिँ दुःख, त्यसपछि पञ्चखण्ड परम शान्त भएको अवस्थालाई पनि अनिमित्तताको रूपमा हेर्दछ। यसरी हेरेको विषय भयो यो। त्यो विषयलाई हेर्ने ज्ञान पनि हैन, अनि त्यो अनात्मालाई जान्ने ज्ञानलाई शून्यता विमुक्तिद्वार समाधि भनियो। किनकि उसले चाहिँ दुई अनात्मालाई बोध गरेको अनि निर्विकल्प ज्ञान हो रे। दुई अनात्मालाई बोध गर्ने निर्विकल्प ज्ञान हो रे, जसले दुई अनात्माको चाहिँ बोध गर्दछ भने। अनि अपरानिधि विमुक्तिद्वार जो छ त्यसले चाहिँ म भनेर पक्र्ने जुन एउटा आत्मग्रहको आधार, सत्काय दृष्टिको आधार जो छ, यो पञ्चखण्डमा ऊ त्यति आशावादी हुँदैन। पञ्चखण्डप्रति भरोसा राख्दैन उसले। यो पञ्चखण्ड राम्रो हो, यो पञ्चखण्ड नित्य हो, पञ्चखण्ड सुख छ, पञ्चखण्ड पवित्र हो भन्ने जस्ता कुराहरूमा ऊ भर पर्ने छैन रे है। त्यसलाई चाहिँ अपरिणति विमुक्तिद्वारा, त्यस्तै अनिमित्तताको विमुक्तिद्वाराले चाहिँ जब यो पञ्चखण्ड स्वयं दुःखको आधार बन्न पुगेको, यो पञ्चखण्ड स्वयं हैन स्वयं चाहिँ परमशान्त भएको अवस्थालाई हैन साक्षात्कार, प्रत्यक्ष रूपमा साक्षात्कार गर्नको लागि अनि ऊ लागि पनि ज्ञान हो। त्यसैले भनिन्छ अनिमित्तता विमुक्तिद्वारा रे। त यस्तो किसिमले यी तीन किसिमका ध्यानहरू चाहिँ यहाँ बताइयो हैन, त्रिविमुक्तिद्वारा। अनि एकदम यो गम्भीर विषय हो, यसरी बताइयो। त्यसपछि गएर जब यो त्रिविमुक्तिद्वारालाई यस किसिमको त्रिमुक्तिद्वारा नामक ज्ञानलाई सिद्ध गर्नको लागि अनि चार किसिमका उल्टो धारणालाई त्याग्नु छ, छोड्नु छ। र चार किसिमका उल्टो धारणालाई त्याग्नुको लागि चार किसिमको सुल्टो धारणा, सही धारणालाई अपनाउनु छ। त्यो हो जति पनि संस्कार धर्म अनित्य छन्, आश्रम धर्म चाहिँ दुःखदायी छन्, अनि हरेक विषयवस्तुहरू चाहिँ अनात्मा छन्, निर्वाण परम शान्त छ भन्ने कुरोलाई लिएपछि अनि यो अनित्यलाई नित्य ठान्नु, अनित्यलाई नित्य ठान्नु, अपवित्रतालाई पवित्र ठान्नु, अनि के अरे अनात्मालाई आत्मा ठान्नु, दुःखलाई सुख ठान्नु, जस्ता यस्ता चार किसिमका उल्टो धारणालाई त्याग्ने छ रे। अब यसपछि एवं प्रकारले यो चारवटा जुन भगवान बुद्धको धर्मको चाहिँ एउटा मूल एउटा चाहिँ टपिक विषय छ, यसलाई चार मुद्रा पनि भन्छ कहिलेकाहीँ, चार मुद्रा, चारवटा छाप पनि भनिन्छ। बौद्ध सिद्धान्त हैन, यो बौद्ध सिद्धान्त भनेको अहिलेको शाक्यमुनिको पालाको मात्रै होइन। यो भगवान बुद्धको धर्म त यो कहिलेदेखि थियो हामी भन्नै सक्दैनौँ, भन्नै सकिँदैन। हुन त अहिले एउटा कल्पलाई सिमाना राखेर, एउटा केही समयको अवधिलाई सीमा राखेर अनि पहिलो बुद्ध यो, दोस्रो बुद्ध यो भनिएला। तर समग्र रूपमा भनियो भने पहिलो बुद्ध को भने भन्ने अवस्था छैन। कति बुद्ध आए, कति बुद्ध आए हैन। त्यसकारण यस्ता बुद्धका नामहरू त कति हो कति हो, अब हामीले जीवनभर गनेर पनि गर्नै सकिँदैन, यति बुद्धहरू आएर गइसके। र अहिले हाम्रो पालामा चाहिँ शाक्यमुनि भगवानको उदय भएको हो, उहाँको आगमन भएको हो। तसर्थ यिनी कुरालाई ध्यानमा राखेर अब सर्व संस्कार धर्म अनित्य छन् त भनियो। यो बहुत गम्भीर विषय हो, अनित्य। भगवान स्वयंले पनि भन्नुभएको छ, भावना ध्यान भावना मध्ये
श्रेष्ठ ध्यान भावना चाहिँ अनित्यको भावना गर्नु हो रे। यो भगवान स्वयंले चाहिँ यो विभिन्न सूत्रहरूमा, विनय सूत्रहरूमा उल्लेख गरेको छ। जसरी एउटा उदाहरण पनि दिए, जसरी पाइलोको डाम मान्छेको, अरू जीव जन्तु प्राणीको पाइलोको डामहरूलाई चिन्न त्यति सजिलो हुँदैन, जतिको हात्तीको पाइलोको डामलाई चिन्न सजिलो हुन्छ। त्यस्तै ध्यानहरूमध्ये पनि श्रेष्ठ ध्यान भावना चाहिँ अनित्य भावना गर्नु हो रे, मितक्पा गुम्पा होइन। तसर्थ यो अनित्य भनेको के हो, यो कुरालाई स्पष्टसँग बुझ्न जरुरी छ। र मोटामोटी अनित्य भन्ने एउटा हुन्छ, एउटा सूक्ष्म किसिमको अनित्य भन्ने एउटा हुन्छ। यो बहुत गम्भीर विषय हो अनित्यको बारेमा। त्यसबारेमा आज हामी अलिकति चर्चा गर्नेछौँ। अब यहाँ महायान सूत्र अलङ्कारमा अनित्य भनेको के हो, अनात्मा भनेको के हो, यसको छिनोफानो गरिन्छ अरे। यसको कुरालाई प्रष्टसँग बुझ्न नितान्तै जरुरी छ। त्यसकारण प्राणीहरू मात्र अरू प्राणीको हितको निमित्त, हित चाहेर, अरूको हित हुने चाहेर भगवान बुद्धले अनि बुद्धिस्टहरूलाई आज्ञा भयो। के आज्ञा भयो भन्दाखेरि यो चारवटा सिद्धान्तको आज्ञा भयो। त्यसमध्ये पहिलो के छ त भन्दाखेरि जति पनि संस्कार धर्महरू छन्, बनेका वा बनाइएका, यो सबै अनित्य छन् रे। त्यस्तै क्लेश भनेको राग, रिस, मोह, लोभ, लालच, ईर्ष्या, डाह, क्लेशसँग सम्बन्धित अर्थात् कि त अविद्यासँग सम्बन्धित जति पनि विषयहरू छन् तिनीहरू चाहिँ दुःखदायी छन् रे। त्यस्तै शून्यता समाधिको हेतु हैन, शून्यता समाधिले के बुझ्दछ भने सर्वधर्म अनात्मा छन् रे। या धर्म भन्ने अब धेरै, यो धर्म भन्ने शब्द चाहिँ एकदम विशाल छ। यसो पाठ पूजा गरेकोलाई पनि धर्म भन्दा रहेछन्। यसो अब तर यहाँ धर्म भनेको चाहिँ त्यति मात्रै सीमित छैन। यहाँ धर्म भनेको चाहिँ तपाईँको अब धर्म भन्दा पनि विषय भन्ने अर्थ लाग्छ। मैले धर्म नभए मैले विषय धर्म भन्ने गरेको छु। विषय अब यसले इङ्ग्लिसमा फिनोमिनन भनिन्छ, फिनोमिनन विषय धर्म रे। विषय वस्तु, विषय भाव, विषय अभाव विभिन्न हुन सक्छ। विषय धर्म यी सबै अनात्मा छन् रे हैन। त्यस्तै गरेर निर्वाण प्राप्त गर्नु छ, त्यो चाहिँ निर्वाण प्राप्त गर्नु चाहिँ अनमितताको ध्यान भावनाबाट निर्वाण प्राप्त गर्नु छ। हो यी चारवटा बुन्दाहरू अनित्य, दुःख, अनात्मा, निर्वाण, यी चारवटा बुन्दा बहुत गम्भीर छ। यिनी चारवटा बुन्दाहरूलाई लिएर जति पनि बनेका छन् अथवा बनाइएका छन् ती सबै क्षण क्षणमा परिवर्तन भइरहने खालको अनित्य छन्। यो कुरो हामीले बुझ्न सक्यौँ भनेदेखि नित्य छन् भन्ने जुन अविद्या छ त्यो हटेर जानेछ र उसले बुझ्नेछ हरेक विषयवस्तुहरू क्षण क्षणमा बदलिरहँदो रहेछ भन्ने कुरा उसले जान्नेछ। त्यस्तै आश्रव धर्महरू सबै दुःखदायी छन्। यसले किनकि भवचक्रभित्र रहेको
चाहे त्यो चित्त होस्, चाहे त्यो चेतसिक नै किन नहोस्, होइन, यिनीहरू सबै पनि एक किसिमले आश्रव नै हुन्, आश्रवसँगै, अधिकांश आश्रवसँगै सम्बन्धित छन्, होइन। यिनीहरू सबै अनात्मा छन्। अनात्मा भन्दा फेरि यो अलिकति आश्रव अलिक फरक हो। आश्रव चाहिँ अलिकति राग रिस मोहसँग सम्बन्धित भएको कुरामै रह्यो। अनात्मा चाहिँ राग रिस मोहबाट मुक्त भएको अवस्था पनि अनात्मै हो। फेरि तर पनि अनात्मा भनिन्छ। अलिकति अनात्मा चाहिँ अलिक बृहत हुन्छ। त्यसकारण सबै विषय धर्महरू अनात्मा छन्। किन हामी जस्तो बालक जनले एउटा विभिन्न बाहना तरिका बनाएर आत्मा भनेर जुन एउटा चाहिँ भन्ने गरेका छौँ, त्यस्तो भने जस्तो त्यहाँ छैन रे, त्यसैले अनात्मा छ अरे, हो त्यो भयो। अनि निर्वाण परमशान्त भन्ने कुरो आयो। निर्वाण चाहिँ परमशान्त छ, किनकि त्यसले त्यो चाहिँ विश्व, त्यो चाहिँ स्वभाव भनौँ कि पारमार्थिक कुरामा रहेको हुन्छ, त्यसैले त्यो चाहिँ शान्त छ। अब यी चारवटा बुँदामध्ये सबभन्दा पहिला अनित्यको कुराहरूलाई लिन जरुरी छ। अब अनित्यको कुरा बारेमा कुरा गर्दाखेरि मोटामोटी अनित्य त अब प्रायः सबैले बुझ्ने गरेका छन्। बाहिरका ऋतु मौसमहरू पनि बदलेको हामीले थाहा पाउँछौँ, त्यो अनित्य भएरै हो। भित्रका हाम्रा शरीरहरू पनि हरेक दिन एक किसिमले दिन महिना वर्ष हुँदै बदलिँदै गइरहेको हुन्छ, त्यो पनि हामीले लगभग बुझेका हुन्छौँ। तर यहाँ त्यति मात्रैलाई सीमित नराखेर सूक्ष्म किसिमको अनित्यको बारेमा हामी कुरा गर्न गइरहेका छौँ। त्यो के त भन्दाखेरि चाहिँ सबभन्दा पहिला यसको लागि सूक्ष्म किसिमको अनित्यलाई अस्वीकार गर्नेहरू, परवादीहरूका कुरा पनि यहाँ उठान गरिएको छ। सूक्ष्म किसिमको अनित्यलाई नमान्नेहरूको जुन मतान्तर जो छ, त्यसको यहाँ खण्डन गरिएको छ। तिनी कुराहरू सबभन्दा पहिला अब अहिले अब यस्तो छ, फेरि बुद्ध धर्ममा भगवान बुद्धको परिनिर्वाण भइसकेपछि श्रावकियानभित्रै पनि 18वटा लगभग 18वटा स्कुलहरू चाहिँ देखा परे। 18वटा भिन्न भिन्न स्कुलहरू चाहिँ देखा परे। उनीहरूको अलग अलग भाषामा सूत्रको पाठन हुन्थ्यो, विनयहरू अलग अलग भाषामा पाठन हुन्थ्यो। अब अहिले आएर 30-18 छैनन्, केही मात्रै बाँकी रहेका छन्। अधिकांश लोप भएर गइसकेको अवस्था हो। अब त्यसलाई हामीले के भन्ने, अब होइन, त्यसरी चाहिँ लोप भएर गयो। जस्तो विभिन्न कारणले ती निकायहरू लोप भएर गए। अब अहिले श्रावकियनको निकायमा जिउँदो परम्परा रहेको थेरवादी परम्परा छ अहिले, र भिक्षुहरूको चाहिँ शीलको परम्परा जीवित रहेको, सर्वास्तिवादीको परम्परा पनि अलि जीवितै छ। त्यो हाम्रो हिमाली भेगका अधिकांशले भिक्षुको शील लिने चाहिँ सर्वास्तिवादी परम्पराबाट हो। र भिक्षुको शीलको के अन्य परम्परा पनि छ भने मैले सुनेको छु, तर पनि मूलतः अहिले एकदमै राम्रैसँग जीवित रहेको चाहिँ थेरवादी परम्परा नै हो श्रावकियनमा। र हो त्यो भयो। र यहाँ महायान सूत्र अलङ्कार ग्रन्थको उदय हुँदाखेरि अन्य परम्पराहरू पनि जीवित रहेछन् भन्ने कुरा यहाँ स्पष्ट छ, किनकि यहाँ पूर्ववादीको रूपमा प्रस्तुत गरिएको छ। मलाई अलिकति यो आएन, यो संस्कृतिबाट यसलाई के भनिन्छ, यो महासम्मत निकाय अन्तर्गत पर्छ रे। यो महासम्मत अब श्रावस्ती
के अरे श्रावकियानमा चाहिँ 4वटा निकाय मूल 4वटा निकायहरू छन् र त्यसबाट छुट्टिएर गएर 18 भएका हुन्। मूल 4वटा भनेको चाहिँ महासम्मत, महासाङ्गिक, स्थविरवाद र सर्वस्तिवाद भन्ने यही 4वटाहरू हुन्। यही 4वटाबाट अब अलग अलग छुट्टी यही भित्र पनि धेरै शाखा भएर गएर 18वटा निकाय भएर गएको देखिन्छ। त्यसमध्ये अहिले यो महासम्मत भन्ने जुन निकाय छ त्यस अन्तर्गत पनि हरूले के भन्छन् भन्दाखेरि शब्द अथवा बुद्धि अथवा मन भनौँ, अनि बत्ती, पानीका झरना जस्ता कुराहरू चाहिँ एक क्षणमै उत्पत्ति भएर विनाश भइजान्छन्। त्यो कुरा चाहिँ सही हो, त्यतिसम्म सही छ। तर सबै संस्कृत धर्महरू, संस्कृत भनेको त्यो बनेका, बनाइएका या बनेका चिजबिजहरू सबै पानीको झरना जस्तो, बिजुली चम्केको जस्तो, आवाज जस्तो एकैछिनमै चट्टै अनित्य भएर नासिने, स्वयं अनित्य भएर नासिँदैन अरे। पानीको झरना त स्वयं अनित्य भएर नासिन्छ अरे, आकाशबाट चम्केको बिजुली पनि स्वयं अनित्य भएर नासिन्छ अरे, शब्दहरू पनि स्वयं अनित्य भएर नासिन्छ अरे। तर यी बाहेकका अन्य कतिपय कुराहरू पनि छन्, त्यो नासिनलाई अर्कोको भर पर्नु परेको हुन्छ अरे। यही कुरा हो समस्या यहाँनिर आयो होइन। जबसम्म उसलाई नासिने अर्कोको आमाना सामाना हुँदैन तबसम्म त्यो विषयहरू चाहिँ नासिँदैनन्। त्यस्ता कुराहरू पनि छन् रे। त्यसरी सबै कुराहरू क्षणिक भन्नलाई हामी स्वीकार गर्दैनौँ रे भन्ने कुराहरू आयो। यो महासम्मत अन्तर्गत पर्ने साटुकुरी किदेव सोही देव, मलाई अलिकति आएर म पछि एउटा चाहिँ वास्तीय पुत्री भन्ने एउटा निकाय, अर्को दुईवटा मलाई नाम आएन, हामी भोलि भनौँला यसलाई। उनीहरू यो 3टा छन्। अब यसलाई साटुक रिवा भन्ने एउटा, सुवापा भन्ने एउटा, नेमाबुपा भन्ने एउटा, 3टा निकाय। 18 निकायमध्ये यी 3टा निकायको सिद्धान्तले चाहिँ के मान्छ त भन्दाखेरि सबै विषय धर्महरू स्वयं अनित्य होइन। स्वयं अनित्य हुने पनि छन्, जस्तो कि पानीको झरना भयो, बिजुलीको चम्काइ भयो, अनि त्यस्तै अनि शब्दहरू, आवाजहरू भयो, यिनीहरू चाहिँ स्वयं अनित्य हुन्। र अन्य कतिपय कुराहरू पनि छन् जुन स्वयं अनित्य होइन। उसलाई नष्ट पार्नलाई अर्कोले उसलाई नष्ट पारिदिनुपर्छ, तब मात्रै त्यो नष्ट हुन्छ। जबसम्म अर्कोलाई नष्ट पार्दैन तबसम्म त्यो चाहिँ नष्ट हुँदैन भनेर उनीहरूको मान्यता यो छ। अब यसको खण्डन, यो भनाइलाई परास्त गर्नु पर्यो, किनकि यहाँ त स्वयं अनित्य भन्ने कुरा चाहिँ सिद्ध गर्नु छ। त्यसकारण स्वयं अनित्य हो भन्नुको लागि चाहिँ सबभन्दा पहिला हरेक विषयवस्तु क्षणिक छन् भन्ने कुरालाई पुष्टि गर्नु छ। र विशेष गरेर भित्री संस्कारहरू चाहिँ क्षणिक छन् भनेर पुष्टि गर्नु छ। र बाहिरी विषयवस्तुहरू पनि क्षणिक छन् भनेर पुष्टि गर्नु छ। 3टै कुरा यिनीहरू पुष्टि गर्नु। सामान्यतया हरेक विषयवस्तुहरू चाहिँ क्षणिक छन् भनेर पुष्टि गर्नु पर्यो। त्यसमध्ये पनि भित्री विषयवस्तु पनि अनित्य क्षणिक छन् भनेर पुष्टि गर्नु पर्यो। र बाहिरी विषयवस्तु पनि अनित्य क्षणिक छन् भनेर पुष्टि गर्नु पर्यो रे। सबभन्दा पहिला हरेक विषयवस्तु चाहिँ क्षणिक छन् रे, किनकि हरेक विषयवस्तु चाहे त्यो मनसँग सम्बन्धित होस्, चाहे त्यो भौतिक वस्तुसँग सम्बन्धित होस्, हरेक विषयवस्तुहरू चाहिँ अनित्य छन्। किनकि ती सारा कुराहरू क्षणिक छन्।
एक क्षणबाट क्षणिक क्षण भनेको अर्थ के त भन्दाखेरि पहिलो क्षण टुङ्गिएर क्षणिक क्षण भनेको अर्थ के त भन्दाखेरि पहिलो क्षणबाट दोस्रो क्षणमा नपुग्दा नि त्यो समाप्त भएर जान्छ अरे। हरेक विषयवस्तुहरू अनित्य छन् किनकि त्यो क्षणिक छ, किनकि पहिलो क्षणबाट दोस्रो क्षणमा पुग्दासम्म त्यो नटुङ्गिने हो भने त्यो रहेको हुन्छ, त्यसलाई क्षणिक भन्न मिल्दैन। तर पहिलो क्षणबाट दोस्रो क्षणमा नपुग्दै त्यो समाप्त भइसकेको हुन्छ। जसरी कुनै मान्छेले पानीलाई बेसरी तताएर आगो बनाउँछु भनेर पानी बेसरी तताउन थाल्यो भने त्यो पानी आगो बन्नुभन्दा पहिल्यै त्यो सुकिसकेको हुन्छ। त्यस्तै हरेक विषयवस्तुहरू होइन दोस्रो क्षणमा पुग्नुभन्दा पहिलो क्षणमै सकिसकेको हुन्छ, नष्ट भइसकेको हुन्छ। अब यसलाई पुष्टि गर्नको लागि यहाँ युक्तिसङ्गत प्रस्तुत गरिएको छ। युक्तिसङ्गत लजिक युक्तिसङ्गत यहाँ प्रस्तुत गरिएको छ। कसरी भने यसरी, चाहे त्यो मानव निर्मित होस्, चाहे कुनै पशु प्राणीद्वारा निर्मित गरेको नै किन नहोस्, चाहे त्यो प्रकृतिबाटै बनेको नै किन नहोस्, बनिसकेका हरेक कुराहरू चाहिँ क्षणिक छन् रे, क्षणभरमै सकिने खालको छन् रे। किनकि जब त्यो बनेको दोस्रो क्षणमा त्यो रहन सक्दैन अरे। भन्नुको तात्पर्य पहिलो क्षणबाट दोस्रो क्षणमा पुग्नुभन्दा पहिला नै त्यो नष्ट भइसकेको हुन्छ अरे। क्षण भनेको एकदमै छोटो समय हो। यो चाहिँ युक्तिसङ्गत। यदि हरेक विषयवस्तुहरू अनित्य भएर पनि यदि त्यो क्षणिक छैन भने, क्षणिक हुने होइन हो, क्षणिक नभएको हुने हो भने होइन, हरेक विषयवस्तुहरू चाहिँ अनि उत्पत्ति हुँदै विनाश हुँदै होइन, हुँदै अनि यो कसरी भूत वर्तमान भविष्यमा चाहिँ कसरी यसलाई चाहिँ मिलाउन सकिला त? यदि एक क्षणमै त्यो विनाश नहुने हो भने, उत्पत्ति भएको क्षणभरमै त्यो विनाश नहुने हो भने भूत भविष्य वर्तमानको हिसाब किताब त्यहाँ लागू हुन सक्दैन रे। कुरो त्यो हो, किनकि त्यो क्षणिक होइन। यदि उत्पत्ति भएको समयबाट विनाश हुने समयको अवधिसम्म चाहिँ त्यो नष्ट हुँदैन नि, त्यो रहेको हुन्छ भन्ने हो भने अब उनीहरूको भनाइ चाहिँ उत्पत्ति हुँदैमा त्यो विनाश भइहाल्नु पर्छ भन्ने छैन। उत्पत्ति भएर लामो समयसम्म अर्थात् विनाश नहुन्जेलसम्म त्यो त त्यति बेला त्यो क्षणिक भइरहेको हुँदैन भन्ने कुरा आयो। यदि त्यसो हो भने अनि यदि त्यो विनाश नभएको अवधिसम्म त्यो कुनै पनि विषयवस्तु उत्पत्ति भइसकेपछि विनाश नहुन्जेलको अवधिसम्म त्यो रहिरहने हो भने त्यसको पछि होइन उत्पत्ति अनि विनाश हुने जुन क्रम छ त्यो चाहिँ वस्तुमा लागू नभएर त्यो चाहिँ समयमा लागू मात्रै हुने हो, कालमा मात्रै लागू हुने हो भने होइन, वस्तुमा लागू विषयवस्तुमा लागू नभएर समयमा मात्रै लागू गर्ने हो भने अब त्यो विषयवस्तु उत्पत्ति भएर रहेको त्यस पछाडि होइन विनाश हुने जस्ता यसको जुन एउटा धारावाहिक छ नि, यो धारा जो छ धारावाहिक त्यो चाहिँ अयोग्य हुन आउँछ अरे। किनकि त्यसको
त्यसको निरन्तरता त्यहाँ रहेको हुँदैन। निरन्तर सन्तान अहिले हाम्रो छोराछोरी शाखासँग त्यो कुरा होइन। हरेक विषयवस्तु आफ्नै सन्तान हुन्छ, आफ्नै धारावाहिक रूपमा बगिरहेको हुन्छ, निरन्तरता भइरहेको हुन्छ नि, निरन्तरता घटना घटिरहेको हुन्छ, तर सन्तान भनिन्छ। हो त्यो सन्तान चाहिँ नहुन जान्छ रे। यदि उत्पत्ति भएर त्यो विनाश हुने समयको अवधिभित्र त्यो विनाश नभइकन रहिरहने हो भने त्यसरी रहिरहन मिल्दैन, किनकि त्यो त हेतुबाट नयाँ उत्पत्ति भएको हो रे। हेतुबाट हरेक क्षण नयाँ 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 उत्पत्ति भइरहनुपर्छ भन्ने कुरा आयो। अनि फेरि उनीहरूले भन्छन् कि त्यस्तो त होइन, उत्पत्ति हुन साथ विनाश भइहाल्नु पर्ने भने छैन। उत्पत्ति हुन साथ विनाश भइहाल्नु पर्ने भने छैन, किनकि पहिला उत्पत्ति हुन्छ, त्यसपछि मात्रै बिस्तारै विनाश भएर जाने हो नि। तत्कालै विनाश हुने छैन। उत्पत्ति भएर तत्कालै विनाश भइहाल्दैन। त्यो त केही समयपछि बिस्तारै त्यो विनाश भएर जाने हो। केही समय त रहन्छ नि भनेर यदि तिमीले भन्दछौ भने उसो भए अनि पछि त्यो विनाश भएर जाने त्यसलाई चाहिँ कसले विनाश गरायो त अरे? यहाँबाट सोधेको। पहिला उत्पत्ति भयो, बिचमा रह्यो, पछि विनाश भयो भने यदि तिमीले त्यसरी भन्ने हो भने पछि विनाश गराउने चाहिँ को हो त अरे? कसले गरायो त अरे भनेर प्रश्न उठ्यो। कसले? महायान सूत्र अलङ्कार यो प्रश्न उठायो। कसलाई? जो व्यक्तिले उत्पत्ति हुनसाथ विनाश भइहाल्नुपर्छ भन्ने छैन, उत्पत्ति हुन्छ अनि रहन्छ अनि पछि विनाश हुन्छ भन्ने जुन सिद्धान्त छ उसलाई यो प्रश्न उठायो। महायान सूत्र अलङ्कारले के प्रश्न उठायो? उत्पत्ति भयो अनि रह्यो अनि पछि विनाश भयो भन्दाखेरि पछि विनाश हुने चाहिँ केले गरायो त भनेर प्रश्न उठायो। यसरी प्रश्नको उठान गर्दाखेरि अनि उत्तर के आयो त भन्दाखेरि जसले उसलाई उत्पत्ति गरायो त्यसैले विनाश गरायो भनेर उसले भन्यो। फेरि उत्पत्ति गराउने हेतु नै विनाश गराउने हेतु हो, कारण हो भनेर भने। यदि त्यसो भन्ने हो उसो भए त तिमी त्यसो भन्न मिल्दैन, किनकि उत्पत्ति र विनाश भन्ने त अन्तर्विरुद्ध हो। उत्पत्ति भएको अवस्था हो, विनाश भएको विनाश सकिने अवस्था हो। उत्पत्ति भएको त्यो उत्पन्न हुने कुरो आयो, विनाश हुने चाहिँ नासिने कुरो आयो। त्यो दुईटा त मिल्दैन कुरो। उत्पत्ति हुनु र विनाश हुनु भन्ने कुरो त मिल्दैन, त्यो त फरक कुरो हो नि। उत्पत्ति हुनु भन्ने कुरो एउटा हो होइन, नासिने भन्ने कुरो एउटा हो। त्यसैले उत्पत्ति हुने कार्य र विनाश हुने कार्य चाहिँ फरक हो भनेर भनियो। भनेको तात्पर्य जसले उत्पत्ति गरायो त्यसैले विनाश पनि गरायो भनेर भनेको यहाँ। जसले बच्चा जन्मायो त्यसैले पनि मार्यो भन्ने कुरा भयो कि यहाँ भनेको अर्थ होइन। त्यो त कुरा होइन। जन्माउनु र मार्नु भन्ने कुरा त फरक कुरो हो भनेपछि अनि यहाँ के आयो त कुरा? जब उत्पत्ति हुन साथ नै त्यो क्षणमै यदि विनाश नहुने हो भने अर्को क्षणमा त्यो रहिरहने हो भने त्यसको विनाश कसरी हुन्छ त? किनकि यता भगवान बुद्धले के आज्ञा भएको छ? हे भिक्षुहरू हो, जति पनि संस्कार धर्महरू छन् ती सबै होइन थोरै समय मात्र रहेका हुन्छन् भनेको छ। र योगी साधिकाहरूले अनित्यको भावना साधना गर्दाखेरि पनि जब उनीहरूले संस्कार धर्महरू चाहिँ होइन क्षणभङ्ग उद्देव्यको ध्यान गर्दाखेरि अनि उनीहरूले चाहिँ हरेक क्षण बितिरहेको, उत्पत्ति भइरहेको, नष्ट भइरहेको देखेका हुन्छन् रे।
योसँग पनि तिम्रो भनाइ मिल्दैन भन्नु खोजेको। भन्नुको तात्पर्य पहिला उत्पत्ति भयो, फेरि बिचमा रह्यो, पछि विनाश भयो। यस्तो किसिमले उनीहरूले त क्षणमा विनाश भइरहेको देख्छन् भन्ने कुरा आयो। अरू पनि जति पनि उत्पत्ति हुन्छ, उत्पत्ति हुनु नै यदि त्यो बिचमा रह्यो भने, उत्पत्ति भयो अनि बिचमा रह्यो अनि नष्ट भयो भन्ने कुरा यहाँ लागू हुने हो भने, उत्पत्ति भएर अनि नष्ट नहुन्जेलको अवधिमा बिचमा यदि रहेको हुन्छ भने त्यो कसरी रहन्छ? जो आफसे आफ प्राकृतिक रूपमा नष्ट नभइकन रहने हो कि या त्यसलाई रहनलाई कुनै अर्को कारणले त्यसलाई मद्दत दिएर रहेको गराएको हो भन्ने कुरा आयो हैन। यदि स्वभावैले त्यो रहेको हो, कसैको मद्दत बिना नै त्यो रहिरहेको हो भनेर भन्दछु भने त्यो हुन सक्दैन। किनकि यदि त्यो क्षणमा त्यो रह्यो भनेदेखि पछि पनि त्यो स्वयं रहेको हुनुपर्छ। किनकि त्यो अरूमा भर परेर रहेको त हुँदैन, स्वयं रहेको हो भने पहिलो क्षणमा रहेर दोस्रो क्षणमा नरहने भन्ने कुरै लागु हुन सक्दैन। किनकि त्यो कसैको भर नपरिकन त्यो स्वयं रहिरहेकोले जसरी पहिलो क्षणमा रह्यो दोस्रो क्षणमा पनि त्यो रहिरहनु पर्ने हुन्छ। यो त तिमीहरूले मान्दैन यो कुरा त भन्ने कुरा आयो। यदि दोस्रो अनुसार उसलाई रहिरहनलाई कसैले मद्दत दिएको छ भनेर भन्ने हो भने हैन, त्यो भने पनि ठिक छैन। किनकि त्यसरी कुनै पनि विषयवस्तुहरू हैन रहिरहनको लागि मद्दत दिने त्यस्तो कुनै पनि कारण छैन, कुनै पनि हेतु पाउँदैनौँ हामीले। त्यस्तो ढङ्गले सपोर्ट दिन सक्ने केही पनि छैन हैन। जुन चाहिँ क्षणिक छ, क्षणभरमा रहिरहनलाई पहिलो क्षणबाट दोस्रो क्षणबाट तेस्रो क्षणसम्म पुग्दाखेरि त्यो रहिरहनको लागि सहयोग गर्ने अरू कोही पनि त्यस्तो वस्तु कोही पनि छैन अरे। त्यसकारण क्षणभरमै त्यो नष्ट नभएर त्यो रहेको अवस्था चाहिँ छ भनेर यो भनाइ युक्तिसँग छैन। किनकि भगवान स्वयंले पनि आज्ञा भएको छ, जुन बनेको या बनाएका संस्कार धर्महरू छन् यिनीहरूको स्वभाव चाहिँ अनित्य छन् भनेर भगवानले आज्ञा भएको छ। त्यसैले चाहिँ हरेक संस्कृत धर्महरू चाहिँ क्षणिक छन्, अनित्य छन् भन्ने कुरा चाहिँ यसले पुष्टि गर्छ। अनि फेरि उनीहरूले भन्छन् यदि उत्पन्न हुनसाथै त्यो विनाश भइहालेको हो भने अनि मान्छेहरूले कसरी अनि उत्पन्न भइसकेको चिजलाई यो मैले देखेँ यही चिज हो त्यही चिज हो कसरी भन्छन् त? अनि अहिलेको वस्तु यही हो, अहिले भर्खर मैले देखेँ अहिले देखेँ एउटै कुरा हो भने मान्छेले भन्छन् त। यो किन भन्छन् त? अनि यदि उत्पन्न भएर नरहने हो भने, उत्पन्न हुनसाथै विनाश भएर गइहाल्ने हो भने अनि मान्छेहरूले अहिले देखेको यही हो, अहिले देखेको चिज यही हो भनेर भन्छन् नि। अहिले यो काम चलाएको यो के अरे यसरी भन्ने गर्छ नि त, लोकमा यसो भनेको छ नि त हैन। यही पानी खाने कपमा अहिले मैले पानी हालेँ, अहिले पनि म एक कपबाट चाहिँ म पानी खाँदैछु भन्छौँ न हामीले। पानी खाइसकेपछि पनि अहिले मैले पानी खाएको कप यही हो पनि भन्छौँ न हामीले। यो भन्ने भनाइ छ नि एउटा। त्यो के हो त भनेर उसले सोध्यो। यसरी सोधेकोमा यो भ्रम परेर भनेको रे। भ्रम परेर, भ्रम कसरी पर्यो? पहिलो क्षण र दोस्रो क्षण उस्तै जस्तो भ्रम पर्यो। जसरी पङ्खा नघुम्दाखेरि पङ्खामा तीनटा पखेटा थियो, जब पङ्खा जोड तोडका साथ घुम्न थाल्छ र हामीले चाहिँ हाम्रो दिमाग हाम्रो आँखाको हेराइ भ्रम पर्छ। त्यो उस्तै देखेर चाहिँ एउटै रिङ देखिन पुगिन्छ। त्यस्तै भ्रम परेर मात्रै अहिले मैले पानी खाएको कप एक कप हो भनेर भ्रम परेर मात्रै यसरी भन्न पुगेको हो।
हैन, भ्रम परेको, सच्चाइ होइन त्यो, भ्रम परेको अवस्था हो अरे। पहिलो क्षणकै कुरा दोस्रो क्षणमा चाहिँ त्यो रहिरहेर यसरी यही कुरा यही देख्यो भनेको होइन, भ्रम परेर मात्रै उसले त्यहाँ त्यसो भनेको हो। पहिलो क्षण त पहिलो क्षणमा नष्ट भइसक्यो, पहिलो क्षण जो छ दोस्रो क्षण पुग्दासम्म त्यो रहेको हुँदैन, त्यो नष्ट भइसकेको हुन्छ। तर पनि हामीले पहिलो क्षण यही हो भनेर हामीले जुन भन्ने गरेका छौँ त्यो त भ्रम परेर, किनकि त्यहाँ सरल यति तीव्र गतिमा त्यो परिवर्तन भइरहेको हुन्छ, उस्तो उति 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 भएर आइरहेको हुन्छ र त्यसमा भ्रम परेर एउटै हो भनेर ठानेको। बुझ्नुभयो नि? के यदि पहिलो क्षण जो छ दोस्रो क्षणमा पुग्दाखेरि यदि त्यो ननासिएको हो भने त्यो अन्तसम्म पनि ननासिकनै रहिरहनु पर्ने हुन्छ अरे। किनकि अन्तिममा नासिने जुन भन्यो त्यो नासिने पनि कसले नष्ट गरायो त? त्यसले उत्पन्न गर्ने हेतुले नै त्यो नष्ट गरायो भने तिमीले त भनिसक्यौ। त्यसरी उत्पन्न गर्ने हेतुले दोस्रो क्षणमा पहिलो क्षणबाट दोस्रो क्षण पुग्दासम्म त्यसलाई नष्ट गर्न सकेन भने पछि पनि त्यसले कसरी नष्ट गर्ला? त्यो त रहिरहेको हुनेछ भनेर यहाँ प्रसङ्ग उठान गरेको। यो अलिकति बुझ्नु गाह्रो छ, जोस् त्यो भयो। हो, यहाँसम्म हामीले अलिकति यो अनित्यको बारेमा उठान गऱ्यौँ। यो चाहिँ अब यो दार्शनिक ग्रन्थको भाषाहरू भए, तर हामीले बुझ्ने भाषामा भन्नुपर्दाखेरि कसरी बुझिन्छ त अनित्य भन्दाखेरि चाहिँ अहिले हामी सूक्ष्म किसिमको अनित्यको बारेमा कुरा गर्दैछौँ। हरेक विषयवस्तु उत्पन्न हुन्छ नि त्यसको कारण हुन्छ अरे। हरेक विषयवस्तु, चाहे त्यो मन सम्बन्धित विषयवस्तु किन नहोस्, चाहे त्यो भौतिक विषयवस्तु किन नहोस्, हरेक विषयवस्तुको आफ्नै कारण हुन्छ। त्यो कारणले उसलाई उत्पन्न गर्छ, उत्पत्ति गर्छ। उत्पत्ति भएको जो छ त्यो दोस्रो क्षण पुग्नुभन्दा पहिल्यै त्यो नष्ट भइसक्छ। नष्ट भएर दोस्रो क्षणमा फेरि बिल्कुलै नयाँ उत्पत्ति गर्ने शक्ति छोडेर जान्छ र फेरि दोस्रो क्षण उत्पत्ति हुन्छ। यस्तो किसिमले जाने हो। पहिलो क्षण उत्पत्ति भएर दोस्रो क्षणमा रहेर तेस्रो क्षणमा नष्ट हुने भन्ने कुरो चाहिँ होइन। भन्दाखेरि अब हामीले के बुझ्यौँ त? यसको निष्कर्षमा हामी कहाँ आइपुग्यौँ त भन्दाखेरि चाहिँ उत्पत्ति भइरहेको नि विनाश भइरहेको, उत्पत्ति भइरहेको विनाश भइसकेको त होइन, विनाश पनि भइरहेको। उत्पत्ति भइरहनु विनाश भइरहनु, उत्पत्ति भइरहनु विनाश भइरहनु भन्ने कुरालाई मन पर्ने हुन्छ। पहिला उत्पत्ति भयो, बिचमा आएर रह्यो, पछि विनाश भयो भन्ने होइन। उत्पत्ति भइरहनु विनाश भइरहनु, रहिरहनु विनाश भइरहनु, रहिरहनु र विनाश भइरहनु एउटै कुरो हो। यसरी बुझौँ। एउटा कुरो छ के अरे, अब विशेष गरी हाम्रो थेरवाद सिद्धान्तमा एउटा भनाइ छ, गति, अनित्यको गति भौतिक वस्तुको गतिभन्दा मानसिक गति चाहिँ तीव्र गतिमा अनित्य भइरहेको हुन्छ भनेर भन्ने एउटा भनाइ छ। त्यो चाहिँ मैले यता अहिले हाम्रो यतापट्टि यो बुद्धिस्ट यानमा अध्ययन गर्दाखेरि त्यति स्पष्ट मैले पाएको छुइनँ। जस्तो थेरवादमा भौतिक वस्तुको अनित्यको एक क्षण बित्दा मानसिक गतिको चाहिँ 17 क्षण बितिसकेको हुन्छ भनेर अलि तीव्र गतिमा यता लिएको छ। तर यता जुन यो अहिले हामीले मानसिक सिद्धान्त हेरौँ त्यो कुरा त्यति स्पष्ट भएको मैले पाइनँ। भौतिक गतिको अनित्यको चाहिँ गति र मनको अनित्यको गतिमा फरक भन्ने कुरा चाहिँ हामीले अहिलेसम्म त्यति हामीले त्यति सुनेका छैनौँ। किनकि अहिले यहाँ भनेअनुसार चाहे भौतिक होस् चाहे मन होस्,
उत्पन्न हुन साथ नै विनाश पनि भइजान्छ, रहने अवस्था हुँदैन। अब यता आएर भौतिक गतिको एक क्षणलाई मानसिक गतिको 17 क्षण बित्न सक्छ भन्ने कुराहरू उल्लेख भएपछि मानसिक गतिको 17 क्षणको हिसाबले भौतिक गति त रहनु पर्यो नि। त्यहाँ अब उत्पन्न भएर रहनु पर्यो होइन, अनि मनको 17 क्षण नबित्नु जसमा त्यो रहनु पर्यो। अनि जब मनको 17औं क्षण बितेपछि अनि बल्ल त्यो नासिने भन्ने कुरा छ कि त्यसो अभिधर्महरू आएको कुराहरू हो यो होइन। यसमा हामीले अलिकति राम्रोसँग अध्ययन गर्न जरुरी पनि छ। एवं प्रकारले हरेक विषयवस्तुहरू चाहिँ अनित्य छन् रे। अनित्य चाहिँ पछि अर्को कुराले उसलाई नष्ट पार्ने होइन रे, आफै नष्ट स्वयं नष्ट भइरहेको हुन्छ। उत्पन्न हुन सक्छ त्यो नष्ट स्वयं नष्ट हुने स्वभावले नै उत्पन्न भइरहेको हुन्छ, न कि रहने स्वभावले। कतिले भन्ने गर्छन् जस्तो गाग्रीलाई कुच्याउनलाई, अब तामा पित्तल गाग्रीलाई कुच्याउनलाई घन प्रयोग भएपछि मात्रै गाग्री नष्ट हुन्छ भन्छ नि। यो त भन्ने भनाइहरू छ नि। गाग्रीलाई नष्ट पार्नलाई, पानी हाल्ने गाग्रीलाई नष्ट पार्नलाई घन अथवा अन्य कुनै चिज प्रयोग गरेपछि त्यसलाई चाहिँ कुच्याएपछि त्यसलाई चाहिँ अब के भने होइन कुच्याइदिएपछि मात्रै नष्ट हुन्छ। त्यसरी गाग्री नष्ट हुने चाहिँ घनहरू हाम्मरहरूमा चाहिँ भर पर्छ भन्नेहरू पनि छ नि। तर यता विशेष गरेर यो महायानको सिद्धान्तमा गाग्री नष्ट घनले पार्दैन, हाम्मरले पार्दैन। गाग्री नष्ट स्वयं भइरहेको हुन्छ। यदि हाम्मर घनले हानेर गाग्री कुच्याएर गाग्री नष्ट पार्यो भनेको अर्थ के हो? नष्ट भन्नेको अर्थ के हो त? गाग्री अभाव भएको अवस्थालाई नष्ट भनेको हो कि या गाग्री कुच्चेको अवस्थालाई नष्ट भनेको हो त? दुईवटा प्रश्न आएछ यहाँ। घनले गाग्रीलाई हान्यो, गाग्री कुच्यो, ल गाग्री नष्ट पार्ने भन्यो हो भने त्यो गाग्रीको अभाव भएको अवस्था हो भने अभाव त त्यो भाव होइन। अभावलाई त कसैले पनि उत्पन्न गर्न सक्दैन। त्यो त उत्पन्न हुने चिजै होइन। त्यो त असंस्कृत हो, नबनेको कुरो हो अभाव भन्ने त। भने त्यो घन हाम्मरले अभावलाई कसरी बनायो? त्यो बनाउन सक्दैन अरे। त्यसैले गाग्रीको अभाव भएको अवस्थालाई गाग्री नष्ट पार्यो भने भन्न सक्दैनौँ। अब या त होइन, त्यो गाग्री कुच्चेको अवस्था, गाग्री फुटेको, गाग्री कुच्याएकोलाई नै नष्ट पारेको भनेको। कुच्याएको के हो त? त्यो कुच्याएको त उत्पत्ति गरेको हो, कुच्याएको त बनाएको हो। त्यो भनेपछि नष्ट कसरी पार्यो? नष्ट स्वयं भइरहेको हुन्छ, अरूले नष्ट पार्ने होइन, स्वयं नष्ट भइरहेको हुन्छ। हरेक विषयवस्तुहरू होइन, त्यो नष्ट हुनलाई, त्यो समाप्त हुनलाई, त्यो नष्ट हुनलाई अरूको भर पर्नु पर्दैन। जन्मन साथै त्यो सुरु भइसकेको हुन्छ, साथसाथमा आइरहेको हुन्छ। त्यस कारण जन्मिरहेको मृत्यु भइरहेको जस्तो हो यो। यसरी कुरा बुझ्नु हो। यहाँसम्म चाहिँ हामीले महायान सूत्र अनुसार सबै संस्कृत विषय धर्महरू अनित्य छन् भन्ने कुराहरू मोटामोटी रूपमा भन्यौँ। अझै यसलाई प्रष्ट पार्नलाई भोलि फेरि हामी आउनेछौँ। र अहिले हामी कर्मयुक्त फलको विषयमा छौँ। हिजो हामीले प्रसन्नजित राजा र उनकी छोरी बजरी नाम गरेकी राजकुमारीको बारेमा भगवानको क्षमता र ती राजकुमारी बजरीको श्रद्धाबाट उनी कुरूपताबाट मुक्त भएर सुन्दरी रूप प्राप्त गर्नुहुन्छ। त्यो कुराहरू हामीले गऱ्यौँ। आज चाहिँ सेरिक तम्ग्यु, सेरिक भनेको सेर भन्छ सुवर्ण, इक भनेको बसु, सुवर्ण बसु नाम गरेको व्यक्तिको घटना यहाँ उल्लेख भएको छ। सुवर्ण बसु, बसु भनेको धन सम्पत्ति, सुवर्ण भनेको सुन। उसको नाम पनि त्यस्तो सुवर्ण बसु भन्ने नाम परेको व्यक्तिको नाम हो। शास्त्र भगवान कुनै बेला श्रावस्ती
भन्ने ठाउँमा विराजमान हुनुभएको थियो। शास्ता भवन भने शाक्यमुनि भवन। र त्यस स्थानमा एकजना गृहपतिको श्रीमतीबाट एउटा छोराको जन्म भएको रहेछ। र त्यो छोराको नाम चाहिँ सुवर्ण बसु हो कि अब कनक बसु, अब अलिकति नाम अर्थ चाहिँ त्यही हो, यसरी नाम राखियो। उनी एकदम सुन्दर थिए, रूप राम्रा थिए, एकदमै सुन्दर थिए। उनको सौन्दर्यतालाई हेरेर कसरी पनि तुलना गर्न गाह्रो हुन्थ्यो, यति सुन्दर थिए उनी। तर उनी जन्मदाखेरि 2 हात मुट्ठी पारेर जन्मेका रहेछन्। 2 हात मुट्ठी पारेर जन्मेका रहेछन्। अनि उसको आफ्ना मातापिताले, बुबा आमाले त्यो बच्चाको 2 हात खोल्दाखेरि त्यो भित्र त एउटा सुवर्ण मुद्रा लिएको रहेछ अरे, सुनको पैसालाई पो मुट्ठी पारेर जन्मेका रहेछन् रे। त्यो देखेर उसको नाम पनि सुवर्ण बसु भनेर नाम राखिएको रहेछ। र जब तिनी त्यो सुवर्ण मुद्रा पैसा अरूले दियो भने फेरि मुट्ठी पारे फेरि आउँदो, फेरि आउने हो, आफसाफ हातमा आउने, त्यस्तो खालको अद्भुत घटना एउटा चाहिँ चमत्कारिक घटना भएको त्यहाँ पाइयो। र ती व्यक्ति होइन, उनको हात त ढुकुटी भयो नि। अब जति निकाले पनि त्यो सुनको पैसा नसकिने भयो। यो दियो फेरि हातमुठी पारे फेरि आउँछ, फेरि दियो फेरि हातमुठी पारे फेरि आउँछ, त्यस्तो हुँदै गयो। त्यसपछि उसको सारा ढुकुटी नै भरिभरा भरियो, सुवर्ण मुद्राले भरियो। पछि जब उनी ठुलो हुँदै गए, आफ्नो बुबा आमालाई अनुमति मागेर भगवान शाक्यमुनिको शासनमा भिक्षु भए। उनी प्रवर्जित भएर भिक्षु भए। भिक्षु भए त्यसपछि यहाँ भिक्षु भयो भन्नुको अर्थ भिक्षु चाहिँ 2 किसिममा हुन्छन्। एउटा चाहिँ श्रामणे भिक्षु, एउटा चाहिँ उपसम्पदा भिक्षु भन्ने हुन्छ। श्रामणे भिक्षु भनेको चाहिँ अब 7 वर्ष पुगेपछि लगभग भिक्षुको सिल लिन मिल्छ। श्रामणेको चाहिँ पालन गर्नुपर्ने 10वटा नियम हुन्छ, त्यो नियम पालन गरेपछि श्रामणे भयो। जब उसको उमेर 20 वर्ष पुग्छ, त्यसपछि उपसम्पदा प्राप्त गरेपछि फेरि पुरा भिक्षु हुन्छ। श्रामणे भने पुरा भिक्षु त होइन, मतलब यसलाई पनि भिक्षु भनिन्छ, तर पुरा भिक्षु हुनलाई चाहिँ उपसम्पदा भन्ने एउटा विधि हुन्छ, त्यो लिनुपर्छ। त्यो लिएपछि अनि पुरा भिक्षु हुन्छ। पुरा भिक्षुले पालन गर्नुपर्ने चाहिँ अब थेरवादमा चाहिँ अहिले 287 छ के नियम, यता सर्वास्तिवादमा चाहिँ 253सम्म छ, 252-53 हाराहारीमा छ। जोस् यस्तो किसिमले उनी उमेर पुगेपछि उनीहरूले चाहिँ उपसम्पदा पुरा भिक्षु हुने कुरा ग्रहण गरेर अनि उनीहरूलाई भिक्षु बनाउनु। अब भिक्षु बनाउँदाखेरि त्यहाँ धेरै विधि विधानहरू हुन्छ, हामीले यहाँ भन्न त्यति मिल्दैन, त्यो धेरै विधि विधान हुन्छ। त्यहाँ मान्छेको सङ्ख्या हुन्छ, कमसेकम पनि 11जना भिक्षुहरू हुन्छन्। अनि त्यो जो व्यक्ति भिक्षु बन्नेवाला छ उसले चाहिँ सबैलाई ढोक गर्नुपर्छ, 3 पल्ट ढोक्नुपर्छ। यसरी ढोक गर्दै जाँदाखेरि पहिला हात यस्तो चाहिँ हातमा त उसको पैसा छ यहाँ, अब ढोक गरेर हात यसो ढोक्ने कुरा आएन, हातकेला खोल्नु पऱ्यो। हातकेला जसो आएर ढोक्यो, उसको हातबाट सुनका मोहरहरू चाहिँ त्यहाँ राखिएको हुन्थ्यो र जमिनमा हात यसो गरेपछि उसको हातले जहाँ टिक्यो त्यहाँ चाहिँ सुनका मोहर होइन, गोल्डन कोइन, सुनका मुद्रा चाहिँ त्यहाँ रहेको हुन्थ्यो रे। फेरि उठ्यो हात यसो गरेर फेरि मोहर आउँथ्यो। यस्तो जब त्यो तल जमिनमा हातकेला फिजाएर ढोक्न थाल्यो, त्यहाँ एउटा सुनको मोहर एउटा भिक्षुमा त्यहाँ पर्न गयो नि त। त्यस्तो त्यति भइसकेपछि जब उनी भिक्षु भएर उनीले सही ढङ्गसँग मेहनत गरे, साधना गरे र उनी अरहत्त फल प्राप्त गरेछे। अरहत्त फल भनेको भवसंसारबाट मुक्त भएको अरहत्त फललाई साक्षात्कार गरेछन्। र त्यति बेला त्यस बारेमा भगवानको सेवक आनन्दले
भगवानमा यी सुवर्ण बसु भन्ने व्यक्ति कस्ता थिए, यिनको चाहिँ पूर्व जन्ममा के कर्म गरेर अहिले आएर यसरी चाहिँ उनको हातबाट सुनको मोहर खस्ने गर्छन्, उनको हात मुठी पार्न सक्छ त्यहाँ सुनको मोहर रहेको हुन्छ र अहिले आएर भगवान बुद्धको दर्शन पाएका छन् र उनले बुद्ध शासनमा लागेर अरहत फल पनि लाभ गरे। उनको कर्म हेतु फल के होला भगवान बताइदियोस् भनेर आनन्दले भगवानमा विनती गरे रे। त्यसपछि ती सुवर्ण बसुको बारेमा भगवानले आज्ञा भयो। अतीत कालमा धेरै पहिला कुरा हो यो, 91 कल्प, 91 कल्पभन्दा पहिलाको कुरो हो यो। यो लोकमा अर्का बुद्ध, उहाँको नाम कनकमुनि बुद्ध, अहिले यो भद्रकल्पमा 4वटा बुद्ध कुरा आइसकेको छ। कर्कुछन्द बुद्ध, त्यसपछि कनकमुनि बुद्ध। कनकमुनि नाम गरेका बुद्धको यो लोकमा आगमन भएको थियो र त्यस बेला एकजना धेरै गरिब मान्छे, दुखी दरिद्री गरिब मान्छे, उसमा कुनै सम्पत्ति नाम निशाना पनि थिएन। उस जहिले पनि जङ्गल पहाडतिर गएर दाउरा खोजी गरेर जीविका, त्यो दाउरा बेचेर आफ्नो जीविका चलाउँथ्यो। र पछि उसले दाउरा धेरै बेचिसकेपछि उसको हातमा 2वटा सुवर्ण मुद्रा सुनको मोहर उसले पायो। दाउरा बेचेर 2वटा सुनको मोहर पाएछ। त्यो सुनको मोहर उसले दुरुपयोग गरेन। जहाँ भगवान कनकमुनि बुद्ध हुनुहुन्थ्यो र बुद्धका सँग बसेका थिए, त्यहाँ गएर उहाँहरूप्रति श्रद्धा विश्वास उत्पन्न गरेर त्यो सुनको मोहर चढाएछन्। भगवान बुद्धले पनि उनीप्रति अनुकम्पा गरेर, बिचारा यो दुखी रहेछ नि, गरिब भएछ भने अनुकम्पा गरेर त्यो सुनको मोहर जो चढाए त्यसलाई भगवानले सहस्र स्वीकार्नुभयो र त्यो पुण्यको फलले अनि 91 कल्पसम्म यिनका हातमा जन्मेदेखि सुनको मोहर रहेर आएको छ। त्यसैले सम्पत्ति, रत्न, विषय भोगका वस्तुहरू यिनको लागि अक्षय भएर गयो 91 कल्पसम्म। जब त्यो 2टा सुनको मोहर भगवान कनकमुनि बुद्धलाई र सङ्घलाई तथास्तु मनले, श्रद्धा चित्तले चढाएको बलले 91 कल्पसम्म यिनीले गरिब भनेको कहिले पनि गरिबको कोखमा जन्मनु परेन र गरिब भएर रहनु पनि परेन। हर हमेसा यिनको 2टा हात मुट्ठी बाट्न साथै सुनको मोहर 2टा आइ नै हाल्थ्यो अरे त्यहाँ। त्यस्तो खालको चाहिँ यिनले त्यो अवस्था प्राप्त गरे र अहिले उनी अरहतै भए तापनि, अरहतै भएर पनि यदि अहिले त उनी अरहत भए, यदि उनी अरहत नहुने भएको भए तापनि भविष्यसम्म पनि यिनले चाहिँ यो धन प्राप्त गरि नै रहन्थे। अब अरहत भएपछि त धनको आवश्यक परेन। यदि उनी अरहत नभइदिएको हो भने, यदि उनी गृहस्थी भएर बसिदिएको हो भने पनि यी धन सम्पत्ति त यिनलाई भइ नै रहन्थ्यो। त्यसैले हे आनन्द, प्राणीहरूले दान गरेको पवित्र कर्म जो छ, त्यो दान गर्नमा हरदम प्रयत्नशील रहनुपर्छ। दानको पक्षमा खडा हुनुपर्छ। किनकि अर्को तलामा पुग्ने राम्रो मित्र, मद्दतगार भनेको दान हो। त्यसकारण हरदम हर क्षण दानको पक्षमा आफू रहेको हुनुपर्छ भनेर भगवानले आज्ञा भयो। र यस घटनाले के बताउँछ भन्दाखेरि भगवान बुद्धप्रति प्रसन्न चित्त गरेर दान पूजा गरेको फल यस्तो हुन्छ भनेर यसले बतायो। र यति भन्दै आजको धम्मदेशनालाई यहीँ विश्राम दिन चाहन्छु। भोलि फेरि हामी आउनेछौँ।
यति भन्दै यस मानव चोलामा भइरहेको महामारी रोग कोरोना नामकबाट शीघ्र स्वास्थ्य लाभ हुन सकोस्। जति पनि बिरामी भएका छन् र जति स्वास्थ्य छन् उनीहरूको स्वास्थ्यमा कुनै पनि यस महामारी रोगबाट असर नपरोस् भन्दै पुण्य परिणाम गरौँ र अन्ततगत बुद्धि ज्ञान प्राप्त गर्न सकोस्। सोनम दिए थम्जे शिव ङे थुम्ने ङे पे डाना फम्जे केगा नाचे बलों ठुबा ये सिपे छोले डोवा डोलो वराइशो।